कुनै समयको क्रान्तिकारी जनवादी नेता वामदेव गौतम जब बहुदलको सुरुङबाट छिर्नु हो मन्त्री वामदेव भएर निस्किँदा त खुम्बहादुर खड्का पो भएर निस्किनु भएछ। यहाँनिर ठ्याक्कै यसलाई मैले नयाँ सन्दर्भमा मोडिफाई गरेर भन्न मन लाग्यो। अब समाजवादी बनेर लोकतन्त्रको सुरुङमा छिरेकी रामकुमारी झाँक्री निस्किँदा त नव उदारवादी सुजाता कोइराला पो हुनुभएछ। उहाँलाई मजदुरको पसिना गनाउन थाल्यो, श्रमिकहरूको श्रममा खिचिट्युरी गर्न मन लाग्यो। किनकि लाखौँको गाडी छ, सेवा सुविधा छ, गाडी घोडा सेवा सुविधा उहाँको भन्दा बढी पर्मानेन्ट सत्ता जस्तै छ, हर्कजीवा होला। उहाँले ती सब कुरालाई त्यागेर आफ्नो सर्वहाराकरण गर्नुभयो। रामकुमारी झाँक्रीजी अहिले एकदम महारानी जस्तो बन्नुभयो। अनि उहाँलाई लायो, यसो हेर्नुभयो, धर्राबाट हेर्नुभयो, सबैलाई बामपुड्के लिलीपुट देख्नुभयो। म त नेपाल सरकारको मन्त्री, सेवा सुविधामा छु, टिलिक्क गाडी होइन भनेपछि त्यो नजरबाट हेर्दा उहाँलाई हर्का साम्पाङ चाहिँ अलि पाखे पाखे जस्तो, अलिक मजदुर जस्तो, अलिक घाँसोको पात्र जस्तो लागेको हो। तर सच्चा जनताको नजरबाट हेर्दा उहाँ महान श्रमपिता हुनुहुन्छ, उहाँ महान एउटा समाजवादी चेतनाको वाहक हुनुहुन्छ, राष्ट्रलाई दिग्दर्शन दिने क्षमता राख्नुहुन्छ, एन्टी करप्सन मुभमेन्टको नायक हुनुहुन्छ, समाजमा भ्रष्टाचार मुक्त राजनीतिक प्रणाली स्थापना गर्ने एउटा अभियन्ता हुनुहुन्छ। उहाँले धेरै राम्रा कुराहरू सुरुवात गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि कुण्ड पार्टी मुण्ड बुद्धि तपाईँले हेर्ने नजरिया चेन्ज गर्नु पर्यो। दोषी चस्पाको धुलो नपुछिकन तपाईँले सफा दृश्य देख्नुहुन्न। अहिले तपाईँले देखेको भनेको चाहिँ मैले भनिहालेँ, तपाईँ लोकतन्त्रको सुरुङबाट छिर्दा त साँच्चै त्यही पुरानो अखिलको दुःख गर्ने होइन, त्यसरी सङ्घर्ष गर्ने रामकुमारी झाँक्री हुनुहुन्थ्यो, समाजवादी हुनुहुन्थ्यो। जब मन्त्री बनेर त्यही सुरुङबाट निस्किनु हो, निस्किँदै एलिट सुजाता कोइराला पो हुनुभएको छ। तपाईँ अझ स्पष्ट भइयो। त्यसो भए त पहिला जान पाम पाम भन्ने गीत अब तिजमा बाक्लै बज्छ। कोमल ओलीजी भने त्यही होइन, त्यो पहिला जान पाम पाम भन्ने गायिका त्यस्तै लाग्यो त मलाई। उहाँ कति भाग्यमानी भने पुण्य गौतम भन्ने मान्छे तपाईँकै सामु छ, तपाईँको क्यामेरा अगाडि, जसको पार्टी सदस्यता 2044 सालको। ऊ चाहिँ सानोतिनो भयो नि कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भएको मान्छे अहिले नेकपा एमालेको सोपानमा छैन। कोमल ओलीजी पहिला जान पाम पाम टाइपका गीत गाउन साथ केही समयपछि नेकपा एमालेको विधानले उहाँलाई छेकेन। नेकपा एमालेको विधानले के बोल्छ भने कुनै पनि पार्टीको तपाईँ कमसेकम कम्युनिस्ट पार्टीको 10 वर्ष पार्टी सदस्यता पछि योगदान गरेको मान्छे मात्रै केन्द्रीय कमिटीमा निर्वाचित हुन्छ भनेको ठाउँमा विधानको यो धाराले उहाँलाई मतलबै गरेन, उहाँलाई सरकारै भएन, उहाँ सर्रक्क पार्टी केन्द्रीय सदस्य हुनुभयो। अब बिचरा उहाँको चाहिँ लिमिटेसन छ है, उहाँ गीत सङ्गीतवाला मान्छे हुनाले उहाँलाई राजनीतिक विषयवस्तुमा त्यति नलेज नहोला, त्यसकारण उहाँले त्यही देख्नुभयो। जसले जे चाहन्छ त्यही देख्ने हो नि त, उहाँले त्यही भिडियो खोज्नु होला। तपाईँले टिकटकमा याद गर्नु भएको छ, तपाईँले जुन भिडियो चाहिँ सर्च गरेर हेर्नुहुन्छ, स्क्रोल गर्दा बढी त्यही आउँछ। उहाँले हर्क साम्पाङ सङ भनेर त्यहाँ टाइप गर्नु हुँदो त्यही आयो क्या उहाँलाई। रामकुमारी झाँक्रीजीमा पछिल्लो समय अचाक्री घमण्ड बढेको मैले पाएँ। म सब कुछ हुँ, मेरो तुलनामा कोही पनि छैन भन्ने उहाँलाई घमण्ड छ। दोस्रो कुरो भनेको उहाँले चर्चामा आएको ल्याम्पलाइटमा आएको कुनै पनि पात्रलाई सहनुहुन्न। उनीहरूको लोकप्रियताबाट उहाँ जल्नुहुन्छ भनेर मैले भन्ने आधार त मसँग छैन। तर त्यस्तै देखियो, न बालेन शाहलाई राम्रो भन्नुहुन्छ उहाँले बालेनजीलाई, न हर्कजीलाई भन्नुहुन्छ, न रविजीलाई भन्नुहुन्छ। ल ठिक छ, तपाईँले लोकतन्त्रको लागि रगत बगाउनु हो, प्रतिगामी किरा मकौडाहरूलाई घृणा गर्नुहोस्, त्यो तपाईँको अधिकार हो। तर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भनेर कमसेकम तपाईँले भन्न नसकेको तपाईँको मनको कुरा त हर्क साम्पाङले भन्नुभएको छ नि, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले ढुक्कै शासन चलाउनुपर्छ, त्यसको लागि हामी पनि डिजर्भ गर्छौँ भविष्यमा त्यो पद भनेर उहाँले भन्नुभयो। तपाईँले त भन्नु पर्थ्यो वाह क्या बात स्याबास, हामीले भन्न नसकेको कुरा तपाईँले गर्नुभयो। अब हामी ट्रेडमिलमा गएर पसिना बगाउन थाल्दा पनि पेटको बोसो घट्दैन। कमसेकम उहाँले श्रम संस्कृति स्थापित गरेर जनतालाई एउटा नयाँ झल्को दिनुभयो। वाह, कम्युनिस्टहरू र समाजवादीले गर्नुपर्ने सिक्नुपर्ने कुरा त्यो हो। जसले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर एक रुपियाँ भ्रष्टाचार नगरिकन देश जनता विकास समृद्धिको पक्षमा रातमा पसिना बगाएको छ। रियल्ली एकदम वास्तविकतामा समाजवादी त्यो हो जसले बेसार फ्याक्ट्री उत्पादन स्थापित गरेको छ, निस्वार्थ ढङ्गले देशको सेवा गरेको छ। त्यस्तो प्रतिभालाई त हामी एकदमै माया गर्छौँ, मोहित हुन्छौँ। बरु हामीतिरै कन्भिन्स गरेर ल्याउने कि भन्नुपर्नेमा
चिन्छु यसो गिटार बजाउने अरे गिटार बजाउनु हुन्छ अरे ल भयो त हिजो कोठा भाडा तिरेर बस्नुपर्ने सङ्घर्ष गरिरहेको रामकुमारी झाँक्रीको जीवनमा बदलाव आयो होइन म त अब के अब गाउँको मुखिया खलकको मान्छे मलाई काठमाडौँमा घर बनाउन उत्रो समस्या थिएन टिकटकको यसै पनि योगदान भयो गरिब दुखी रोगी असहायलाई 30 लाख दान गर्दा पनि मैले आफ्नो जीविकोपार्जन गर्न सक्छु तर म अहिले पनि मजदुरहरूलाई प्रेम गर्छु उनीहरूको पसिनाको सुगन्ध सधैँभरि मलाई महक बास्ना जस्तो लाग्छ म सर्रा र श्रमजीवी पक्षमा छु रामकुमारी जीवा एउटा अनौठो कुरो के हो भने पछिल्लो समय चिडचिडाहट तपाईँले भन्नुभयो राजनीतिमा कृतज्ञता र कृतज्ञता दुईटा कुरा हुन्छ कि सर तपाईँलाई भन्छु मैले माधव नेपाललाई भोकल्ली गाली गर्दिनँ कुनै समय हाम्रो नेता हुनुहुन्थ्यो म वैचारिक आलोचना गर्छु उहाँले मलाई झुटो आरोप लगाउनुभयो म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखानेलाई झुटो आरोपको आधारमा मेरै सामुन्ने मुखेनजी उहाँले तपाईँ यो नसा नलिनुहोस् भनेर भन्नुभयो यस्ता कुराहरू छन् उहाँले मेरो राम्रो मूल्याङ्कन गर्नु भएन तर उहाँलाई यो पतञ्जलि लाग्दा पनि मेरो विश्वास के हो भने उहाँलाई फसाइयो उहाँ ठ्याक्कै त्यसरी पैसाको कुम्रो कुटेर बोक्ने मान्छे होइन भन्ने लाग्यो त्यही पार्टीको स्थायी समितिमा भएकी उपाध्यक्षको चुनाव हारेकी रामकुमारी झाँक्री तपाईँले अघि पेट बोलीमा भन्नुभयो हात समाएर डोहोऱ्याएर माधव नेपालसँग निर्वाचन आयोग पुगेकी रामकुमारी झाँक्रीले केपी शर्मा ओलीज्यूलाई शब्दकोशका सबै शब्दहरू चुनेर गाली गर्नुभयो म पनि समाजवादीको केन्द्रीय सदस्य थिएँ मैले गाली गलत गरिनँ मलाई थाहा थियो भविष्य त अहिले उहाँलाई कस्तो भयो भने खाउँ भने दिनभरिको शिकार नखाउँ भने कान्छाबाबु गर्नुभयो यो समाजवादी पार्टी छोडेर एमाले जोइन गरौँ त्यहाँ स्पेस नहोला समाजवादी पार्टीमा उहाँलाई स्पष्टीकरण दियो के गरौँ त्यहाँ पनि उहाँको भविष्य छैन भन्ने बित्तिकै उहाँले एक प्रकारले इन्फेरिटी कम्प्लेक्स सुपेरिटी कम्प्लेक्सको रूपमा आएको अगाडि निराशा देखेपछि तपाईँले भने जस्तो उज्जवल भविष्य दृष्टिगोचर नभएपछि अब कहाँ चुनाव लड्ने कसरी अगाडि बढ्ने पब्लिकमा हिजोको क्रेज छैन भन्ने बित्तिकै अब उहाँलाई के लाग्यो भने अहिलेका उम्दा साथीभाइहरू नयाँ पुस्ताका पुराना पुस्ताका जाजौल्यमान प्रतिभालाई अट्याक गर्न उहाँले सुरु गर्नुभयो पुणे सर यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद होइन कि अब रामकुमारी झाँक्रीको राजनीति अन्त्यतिर गएको हो तपाईँको एक टेलिभिजनको कार्यक्रममा गर्दा त्यस्तै बोलिसिन् होइन मलाई विचित्र लागिरहेछ मेरो पुरानो साथी पनि हो उमेरले बहिनी मौकाको हिसाबले नेपाल सरकारको माननीय मन्त्रीको सौभाग्य रस र सफल एक समयको जनआन्दोलनको राप र तापले जाजल्यमान प्रतिभा उनको भन्दा ठुलो चोट त मलाई लाग्यो मलाई दुष्ट अपराधीहरूले घाउ दिए तर उनलाई शाही शासनको चोट लाग्यो र त्यो बेलामा गगन थापा भन्दा पनि चर्चामा आएकी टक अफ द टाउन भएकी रामकुमारी झाँक्रीले प्रचण्डकै भाषा सापट्यौँ लोकतन्त्रको गमलामा फुलेका गुलाबहरूको आलोचना गरेको देख्दा म त छक्कै पो पर्छु त हो हर्क साम्पाङजीको गीत छ नि एउटा छक्कै पर्छु म त छक्कै पर्छु होइन तपाईँ के छ भन्दाखेरि पूर्व मन्त्री भइसकेको मान्छे माननीय भइसकेको मान्छे होइन उच्च ओहदामा पुगिसकेको मान्छे अब यस्तो मान्छेले भ्रम छने काम गर्नुभयो क्या तपाईँको हर्क साम्पाङले डोर हाजिरी गरेर तपाईँको मान्छेलाई काम लगाइराखेको छ सरकारी चाहिँ प्रोजेक्टको चाहिँ प्रतिस्पर्धा गराउनु पर्ने हो चाहिँ धरानको मान्छे स्वयं दिने गएर कहाँ श्रमदान हुन्छ सिन्धुपाल्चोको मान्छे गएर श्रमदान गऱ्यो भने त्यो श्रमदान हो होइन भने त्यो डोर हाजिरी भइरहेछ एक दिन तपाईँको त्यो डोर हाजिरीको बजेट निकासा गर्नेमा चाहिँ एक दिन फस्छ अब उहाँ जस्तो मान्छे पूर्व मन्त्री जस्तो मान्छेले चाहिँ त्यसै जनतामा भ्रम छर्ने हो रामकुमारी झाँक्रीजीमा पछिल्लो समय अचाक्री घमण्ड बढेको मैले पाएँ म सब कुछ हुँ मेरो तुलनामा कोही पनि छैन भन्ने उहाँलाई घमण्ड छ दोस्रो कुरो भनेको उहाँले चर्चामा आएको ल्याम्पलाइटमा आएको कुनै पनि पात्रलाई सहनुहुन्न उनीहरूको लोकप्रियताबाट उहाँ जल्नुहुन्छ भनेर मैले भन्ने आधार त मसँग छैन तर त्यस्तै देखियो न बालेन शाहलाई राम्रो भन्नुहुन्छ उहाँले बालेनजीलाई न हर्कजीलाई भन्नुहुन्छ न रविजीलाई भन्नुहुन्छ ल ठिक छ
तपाईँले लोकतन्त्रको लागि रगत बगाउनु हो, प्रतिगामी किरा मकौडाहरूलाई घृणा गर्नुहोस्, त्यो तपाईँको अधिकार हो। तर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भनेर कमसेकम तपाईँले भन्न नसकेको तपाईँको मनको कुरा त हर्क साम्बाङले भन्नुभएको छ नि, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले ढुक्कै शासन चलाउनुपर्छ, त्यसको लागि हामी पनि डिजर्भ गर्छौँ भविष्यमा त्यो पद भनेर उहाँले भन्नुभयो। तपाईँले त भन्नुपर्थ्यो वाह क्या बात स्याबास, हामीले भन्न नसकेको कुरा तपाईँले गर्नुभयो। अब हामी ट्रेडमिलमा गएर पसिना बगाउन थाल्दा पनि पेटको बोसो घट्दैन, कमसेकम उहाँले श्रम संस्कृति स्थापित गरेर जनतालाई एउटा नयाँ झल्को दिनुभयो। वाह कम्युनिस्टहरू र समाजवादीले गर्नुपर्ने सिक्नुपर्ने कुरा त्यो हो, जसले यो बदलमा चटाइमा गुन्द्रीमा बसेर एक रुपियाँ भ्रष्टाचार नगरिकन देश जनता विकास समृद्धिको पक्षमा रातमा पसिना बगाएको छ। रियल्ली एकदम वास्तविकतामा समाजवादी त्यो हो जसले बेसार फ्याक्ट्री उत्पादन स्थापित गरेको छ, निस्वार्थ ढङ्गले देशको सेवा गरेको छ। त्यस्तो प्रतिभालाई त हामी एकदमै माया गर्छौँ, मोहित हुन्छौँ। बरु हामीतिरै कन्भिन्स गरेर ल्याउने कि भन्नुपर्नेमा चिन्छु यसो गिटार बजाउने अरे गिटार बजाउनु हुन्छ अरे, ल भयो त। अब हर्क साम्पाङ होइन, त्यो चाहिँ तपाईँको रामकुमारी झाँक्रीको लोलीमा बोली मिलाएर बोल्ने कमल ओली होइन। कमल ओली चाहिँ तपाईँको उहाँलाई राति राति गीत बजाउनुहुन्छ, उहाँलाई खुबै गीत सङ्गीतको सोख रहेछ। यस्तो अझ स्पष्ट भइयो। त्यसो भए त पहिला जान पाम पाम भन्ने गीत अब तिजमा बाक्लै बज्छ। कोमल ओलीजी भने त्यही होइन, त्यो पहिला जान पाम पाम भन्ने गायिका त्यस्तै लाग्यो त मलाई। रजत अङ्कलको कार्यक्रममा सुन्नुहोस् है, उहाँ कति भाग्यमानी भने पुण्य गौतम भन्ने मान्छे तपाईँकै सामु छ, तपाईँको क्यामेरा अगाडि, जसको पार्टी सदस्यता 2044 सालको। ऊ चाहिँ सानोतिनो भयो नि कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भएको मान्छे अहिले नेकपा एमालेको सोपानमा छैन। कोमल ओलीजी पहिला जान पाम पाम टाइपका गीत गाउन साथ केही समयपछि नेकपा एमालेको विधानले उहाँलाई छेकेन। नेकपा एमालेको विधानले के बोल्छ भने कुनै पनि पार्टीको तपाईँ कमसेकम कम्युनिस्ट पार्टीको 10 वर्ष पार्टी सदस्यता पछि योगदान गरेको मान्छे मात्रै केन्द्रीय कमिटीमा निर्वाचित हुन्छ भनेको ठाउँमा विधानको यो धाराले उहाँलाई मतलबै गरेन, उहाँलाई सरकारै भएन, उहाँ सर्रक्क पार्टी केन्द्रीय सदस्य हुनुभयो। अब बिचरा उहाँको चाहिँ लिमिटेसन छ है, उहाँ गीत सङ्गीतवाला मान्छे हुनाले उहाँलाई राजनीतिक विषयवस्तुमा त्यति नलेज नहोला, त्यसकारण उहाँले त्यही देख्नुभयो, जसले जे चाहन्छ त्यही देख्ने हो नि त। उहाँले त्यही भिडियो खोज्नु होला। तपाईँले टिकटकमा याद गर्नु भएको छ, तपाईँले जुन भिडियो चाहिँ सर्च गरेर हेर्नुहुन्छ स्क्रोल गर्दा बढी त्यही आउँछ। उहाँले हर्क साम्पाङ सङ भनेर त्यहाँ टाइप गर्नु हुँदो त्यही आयो क्या उहाँलाई। त्यसकारण गीत सङ्गीत त उहाँको एक्स्ट्रा ट्यालेन्ट हो, गीत सङ्गीत त उहाँको चार चाँद हो। तर साहित्यकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ उहाँको। होइन, मैले तपाईँको उहाँको गाउँको बहिनीलाई सोधेको हर्क साम्पाङ राजनीतिमा आउनुभन्दा अगाडि उहाँ गीत गाउनुहुन्थ्यो अरे। हाजिरे जवाफमा प्रत्येक पटक उहाँ प्रथम हुनुहुन्थ्यो अरे स्कुल पढ्दाखेरि, 10 क्लाससम्म पढ्दाखेरि होइन। हरेक तपाईँको यो स्कुलले गर्ने होइन क्रियाकलापमा सहभागी हुने होइन, केही गरेर एउटा टिम गठन गरिहाल्ने अनि केही देखाइहाल्ने होइन, एउटा टिम बनाउने 2-4 जनाको अनि सङ्गठन जस्तो बनाएर ठ्याक्ठ्याक ठुटो गरिहाल्ने। उहाँ त उहिलेदेखि गाउने नि होइन, उहाँमा बहुप्रतिभा छ। जस्तो बहुप्रतिभा कमै मान्छेमा हुन्छ। बिपी कोइरालामा त्यो ट्यालेन्ट थियो, साहित्यकार पनि हुनुहुन्थ्यो। कतिपय नेता मदन भण्डारी पनि कविता लेख्नुहुन्थ्यो। सबै नेतामा त्यो खुबी हुँदैन। हर्क साम्पाङज्यू कविता पनि मजाको लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, खेलाडी पनि हो क्या अरे। तपाईँले भनिहाल्नु क्विज कन्टेस्टमा पनि अब जिके तगडा हुनाले फर्स्ट हुनुहुन्थ्यो, जनरल नलेज राम्रो थियो उहाँको, जिके राम्रो, आइक्यू लेभल पनि माथि छ, उहाँ हरेक कुरोमा पर्फेक्ट हुनुहुन्छ। त उहाँको अहिलेको मूल परिचय भने गिटार बजाउने मान्छे मात्रै हो र उहाँ त स्थानीय सत्ताको प्रमुख हो। हर्क साम्पाङज्यूलाई चिन्दिन भन्नु भनेको या त ऊ घिउलाटो हो, ऊ कुम्भकर्ण निन्द्रा 2075 सालमा सुत्यो, अहिलेसम्म बिउजिएको छैन भनेर बुझ्नु पर्यो। 75 सालपछि त उहाँलाई मान्छेले चिन्न थाले, नोटिस पनि ए बाहिरका मान्छेले पनि देशभित्रको पनि, होइन भने उसले सरासर नाटक गरिरहेको छ भन्ने बुझ्नुपर्छ। अब रामकुमारी झाँक्रीले चाहिँ त्यहाँ भनेको कुरा मलाई ताजुब लाग्यो। म आफै उहाँ जानु भएको छैन त्यहाँ, म आफै धरान गएँ, त्यहाँ श्रमदातालाई मैले सकेको 5-10 हजार सहयोग पनि गरेँ। भिडियोहरू साक्षी छ। आफ्नो विज्ञापन गर्न मन नलाग्ने तर बाइ द वे भन्नु पर्यो। म किन त्यहाँ इम्प्रेस्ड भएँ भने धरानको संस्कृति, धरानका महान किराँतीहरूको त्यो सभ्यता, त्यो मिलनसारिता, त्यो ढङ्गको एउटा जसरी रानु मौरीलाई मौरीहरूले संरक्षण गर्छन्
त्यसै गरी हर्क साम्पाङज्यूलाई रानु बनाएर भुनभुनाइरहेका ती कर्मी मौरीहरू जस्ता मान्छेहरू अनि त्यसलाई त रामकुमारी झाँक्रीले भ्रम भन्दिनु भयो त कुन दिन फस्छ अरे क्या तपाईँको त्यसरी त्यो श्रमदण्ड होइन अरे डोर हाजिरको बाहिर स्लिपहरू आएर खायो भने त्यो फेरि डोर हाजिरको स्लिप निकाल्ने उपमेयरजीहरू होइन अनि फेरि मेरो त स्पष्ट भनिसक्नु भएको छ यो त तपाईँको एउटा हिसाब किताब क्लियर गर्नको निम्ति हामीले आजसम्म कति मूल्य बराबरको श्रमदान गऱ्यौँ त त्यो लेखाजोखाको लागि होइन गरेको हामीले तर कसैलाई कुनै श्रमदातालाई हामीले तपाईँको कुनै पनि पारिश्रमिक दिएको छैन हुनसक्छ तपाईँको श्रमदान भनेको अथवा श्रमदाता भनेको दक्ष र अदक्ष हुन्छ तपाईँको सबै श्रमदाता तपाईँको यो गाह्रो लगाउनु जाने सिकर्मी डकर्मी होइन इन्जिनियर हुन्छ भन्ने हुँदैन कुनै ठाउँ इन्जिनियरको आवश्यकता पर्छ कुनै ठाउँको चाहिँ हेड मिस्त्री सिकर्मीको आवश्यकता पर्छ कति ठाउँ तपाईँको डकर्मीको आवश्यकता पर्ला त्यस्तो अवस्थामा चाहिँ तपाईँको कुनै दिन हार गरिएला होइन किन त्यो श्रमदाताले बनाएको भनेर लथालिङ्ग तरिकाले बनाउनु त भएन होइन त्यो चाहिँ मापदण्ड अनुसार बनाउनुको लागि दक्ष मान्छेलाई कुनै दिन हायर गरियो होला तर तपाईँको त्यो बाहेक कसैलाई तपाईँको त्यो पारिश्रमिक दिएको त रेकर्ड छैन मेरो साहबले त्यही भनिसक्नु भएको छ तर रामकुमारी झाँक्रीजीले चाहिँ तपाईँको यो डोर हाजिरी गर्यो यहाँ गर्यो त्यो गर्यो तपाईँको यसरी भ्रम गरिरहनु भएको छ भन्नुहुन्छ मैले कुनै समय एउटा पंक्ति लेखेको थिएँ पत्रिकामा खुब सराहना गर्नुभएको थियो साथीहरूले एउटा डेली अखबारमा मैले आर्टिकल लेख्दा त्यसलाई अन्डरलाइन गरेर धेरैले पछि कतिले कपी पनि गरेछन् मैले के लेखेका थिएँ भने कुनै समयको क्रान्तिकारी जनवादी नेता वामदेव गौतम जब बहुदलको सुरुङबाट छिर्नु हो मन्त्री वामदेव भएर निस्किँदा त खुम्बहादुर खड्का पो भएर निस्किनु भएछ यहाँनिर ठ्याक्कै यसलाई मैले नयाँ सन्दर्भमा मोडिफाई गरेर भन्न मन लाग्यो अब समाजवादी बनेर लोकतन्त्रको सुरुङमा छिरेकी रामकुमारी झाँक्री निस्किँदा त नव उदारवादी सुजाता कोइराला पो हुनु भएछ यसलाई भनिन्छ वर्ग रूपान्तरण वा एलिट हुनुभयो अब उहाँलाई मजदुरको पसिना गनाउन थाल्यो श्रमिकहरूको श्रममा खिचिटिउरी गर्न मन लाग्यो किनकि लाखौँको गाडी छ सेवा सुविधा छ गाडी घोडा सेवा सुविधा उहाँको भन्दा बढी पर्मानेन्ट सत्ता जस्तै छ हर्कजीवा होला उहाँले ती सब कुरालाई त्यागेर आफ्नो सर्वहाराकरण गर्नुभयो रामकुमारी झाँक्रीजी अहिले एकदम महारानी जस्तो बन्नुभयो अनि उहाँलाई लायो यसो हेर्नुभयो धर्राबाट हेर्नुभयो सबैलाई बामपुड्के लिलिपुट देख्नुभयो म त नेपाल सरकारको मन्त्री सेवा सुविधामा छु टिलिक्क गाडी होइन भनेपछि त्यो नजरबाट हेर्दा उहाँलाई हर्का साम्पाङ चाहिँ अलि पाखे पाखे जस्तो अलिक मजदुर जस्तो अलिक घाँसोको पात्र जस्तो लागेको हो तर सच्चा जनताको नजरबाट हेर्दा उहाँ महान श्रमपिता हुनुहुन्छ उहाँ महान एउटा समाजवादी चेतनाको वाहक हुनुहुन्छ राष्ट्रलाई दिग्दर्शन दिने क्षमता राख्नुहुन्छ एन्टी करप्सन मोमेन्टको नायक हुनुहुन्छ समाजमा भ्रष्टाचार मुक्त राजनीतिक प्रणाली स्थापना गर्ने एउटा अभियन्ता हुनुहुन्छ उहाँले धेरै राम्रा कुराहरू सुरुवात गर्नुभएको छ त्यसकारणले गर्दाखेरि कुण्ड पार्टी मुण्ड बुद्धि तपाईँले हेर्ने नजरिया चेन्ज गर्नु पर्यो दोषी चस्माको धुलो नपुछिकन तपाईँले सफा दृश्य देख्नुहुन्न अहिले तपाईँले देखेको भनेको चाहिँ मैले भनिहालेँ तपाईँ लोकतन्त्रको सुरुङबाट छिर्दा त साँच्चै त्यही पुरानो अखिलको दुःख गर्ने होइन त्यसरी सङ्घर्ष गर्ने रामकुमारी झाँक्री हुनुहुन्थ्यो समाजवादी हुनुहुन्थ्यो जब मन्त्री बनेर त्यही सुरुङबाट निस्किनु हो निस्किँदै एलिट सुजाता कोइराला पो हुनुभएको छ तपाईँ अनि तपाईँ अब मजदुरको पसिना सायदै कतिपयले के भन्छन् भन्दाखेरि सायदै अब रामकुमारी झाँक्रीको मन्त्री हुने पालो अथवा सबै पालो सकिँदै आएको हो कि भनेर विश्लेषण गर्छन् क्या किन भन्दाखेरि नि तपाईँको अब हिजोको दिनमा नेकपा एमाले सँगै थिए होइन तपाईँको माधव कुमार नेपाल जनार्द खनाल घनश्याम भुषाल लगायत रामकुमार झाँक्रीहरू सबै नै एमाले हुनुहुन्थ्यो पछिबाट तपाईँको नेकपा एमालेलाई टुक्र्याएर उनै रामकुमारी झाँक्रीले तपाईँको माधव कुमार नेपाललाई हातमा समाएर डोराउँदै तपाईँको पार्टी फुटाएका थिइन् फेरि पछिबाट त्यही माधव कुमार नेपाललाई चाहिँ कुहेको सिनो बोकेर हिँड्न सकिँदैन भनेर चाहिँ ठुला कुरा गरिन् होइन आरोप थियो आरोप प्रमाणित भएको थिएन अदालतमा मुद्दा विचारै दिन्थ्यो होइन माधव कुमार नेपालले गलत गर्यो या गरेन उनले गरेको निर्णय चाहिँ गलत थियो या थिएन होइन तर त्यसरी भने अब तपाईँको आफ्नै पार्टी समाजवादीमा पनि उनी तपाईँको एक प्रकारको पेलान्न पर्ने नै छिन् पक्कै नेकपा एमालेमा फर्केर गयो भने फेरि तपाईँको दोस्रो भीमरावल जस्तो बन्ने निश्चित छँदैछ होइन अब त यता जाउँ कि उता जाउँ पेन्डुलम
रामकुमारी झाँक्री भन्छन् क्या? अब रामकुमारी झाँक्रीका जीवनका 3 आयाम छन्। जतिखेर म माओवादी जनआन्दोलनको जनयुद्धको राप र तापबाट निस्किएको एउटा भरभराउँदो कोइला जस्तै जाजौल्यमान प्रतिभा थिएँ। म आर्टिकल लेख्थेँ, मैले बेला बेला भन्छु नि 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको म रामकुमारी झाँक्री वा गगन थापा भन्दा पार्टी सदस्यताको हिसाबले सिनियर हुँ। किनभने 2045 सालको मोटो पसालको विद्यार्थी सङ्गठन अनेरा क्रान्तिकारी सङ्गठित भएँ भन्दा अतिरञ्जित लागेको थियो। अहिले त मैले सोसियल साइटमा मेरो पार्टी सदस्यताहरू पनि हालिदिएको छु, अस्ति गएर रिन्यू पनि गरेँ होइन। मलाई लाग्छ मैले पहिलोचोटि जब म जनयुद्धमा थिएँ 56 साल या 55 सालमा पहिलोचोटि रामकुमारी झाँक्रीजीलाई नेकपा मालेले आयोजना गरेको एउटा जिल्ला स्तरीय कार्यक्रम बारामा भएको कार्यक्रममा देखेको रहेछु। त्यतिखेर मलाई लाग्थ्यो कि उनमा एउटा केही गर्ने जुनुन थियो, छटपटी थियो, उनी राष्ट्रलाई योगदान गर्न चाहन्थिन्। जिउ पनि अहिले जस्तो खम्बाली थिएन, दुब्लो पातलो हुनुहुन्थ्यो। उहाँको त्यो जुन सदाबहार मुस्कान छ त्यो भित्र देशको भविष्य लुकोस् र उहाँले बोलेको देख्दा के लाग्थ्यो भने उहाँ धेरै बौद्धिक, धेरै ट्यालेन्ट नभए पनि क्रान्तिकारी स्पिड छ, ऊर्जा छ, जोस छ, जाँगर छ, मगरको छोरी हो, इमान्दारिता छ भन्ने मलाई लागेकै हो। दोस्रो फेजमा मित्रता कायम भयो। उहाँ प्रकारान्तरले पार्टी एउटै हो, हामीले कैयौँ कप चिया खाएका छौँ। व्यक्तिगत रूपमा फेरि मलाई उहाँले मान्नुहुन्छ है फेरि होइन, उहाँले सम्मानै दिनुहुन्छ। मेरो आर्टिकल उहाँले पढ्नुहुन्थ्यो, मलाई आदर गर्नुहुन्थ्यो। अहिले पनि भेटेको बेला पुण्यजी भन्नुहुन्छ, 1 वर्ष कान्छी हुनुहुन्छ मभन्दा। सौभाग्यले पिच्छा गरौँ। अनि उहाँको दोस्रो इनिङ चाहिँ जनआन्दोलन पछि उहाँ शिखरमा पुग्नुभयो, चर्चाको शिखरमा। उहाँको विषयमा सारी सोल्जर्स भन्ने एउटा डकुमेन्ट्री पनि बन्यो। उहाँले धेरै अहिलेको यो ज्ञानबहादुर शाही जस्तो यो टपटुया तरिकाले आएको होइन कि, सङ्घर्ष गरेर सेल्फ मेड मान्छे पनि हो। र उहाँ आफ्नै परिश्रम पौरखले गर्दा उहाँ अखिलको अध्यक्ष हुनुभयो। त्यो सम्मको रामकुमारी झाँक्री एकदमै राम्रो, सहज, भविष्यमुखी, सकारात्मक चिन्तनको भरभराउँदो कोइला जस्तो। अब रामकुमारी झाँक्रीजीको कहाँबाट अलिकति वैचारिक विचलन सुरु भयो भने मेरो अंदाजमा उहाँ शहरी विकास मन्त्री भएर निस्किएपछि के निट एन्ड क्लिन निस्किनु भयो यो खोजकै विषय हुन सक्छ है एउटा कुरा। दोस्रो कुरो मैले भनिहालेँ, उहाँले अब राम्रो श्रीमान पाउनुभयो, नेपाल सरकारको उपसचिव, उहाँको जीवन स्तर बढ्यो, राम्रो गाडी छ, घर छ, सबै छ हैन। हिजो कोठा भाडा तिरेर बस्नुपर्ने सङ्घर्ष गरिरहेको रामकुमारी झाँक्रीको जीवनमा बदलाव आयो हैन। म त अब के, अब गाउँको मुखिया खलकको मान्छे, मलाई काठमाडौँमा घर बनाउन उत्र समस्या थिएन। टिकटकको यसै पनि योगदान भयो, गरिब दुखी रोगी असहायलाई 30 लाख दान गर्दा पनि मैले आफ्नो जीविकोपार्जन गर्न सक्छु। तर म अहिले पनि मजदुरहरूलाई प्रेम गर्छु, उनीहरूको पसिनाको सुगन्ध सधैँभरि मलाई महक बास्ना जस्तो लाग्छ। म सर्वहारा श्रमजीवी पक्षमा छु। रामकुमारीजीमा एउटा अनौठो कुरो के हो भने पछिल्लो समय चिडचिडाटा, तपाईँले भन्नुभयो राजनीतिमा कृतज्ञता र कृतज्ञता दुईटा कुरा हुन्छ कि सर। तपाईँलाई भन्छु, मैले माधव नेपाललाई भोकल्ली गाली गर्दिनँ। कुनै समय हाम्रो नेता हुनुहुन्थ्यो, म वैचारिक आलोचना गर्छु, उहाँले मलाई झुटो आरोप लगाउनुभयो, म जाँड व्यक्ति चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखानेलाई झुटो आरोपको आधारमा मेरै सामुन्ने मुखेनजी उहाँले तपाईँ यो नसा नलिनुहोस् भनेर भन्नुभयो। यस्ता कुराहरू छन्। उहाँले मेरो राम्रो मूल्याङ्कन गर्नु भएन, तर उहाँलाई यो पतञ्जलि लाग्दा पनि मेरो विश्वास के हो भने उहाँलाई फसाइयो। उहाँ ठ्याक्कै त्यसरी पैसाको कुम्रो कुटेर बोक्ने मान्छे होइन भन्ने लाग्यो। त्यही पार्टीको स्थायी समितिमा भएकी उपाध्यक्षको चुनाव हारेकी रामकुमारी झाँक्री, तपाईँले अघि पेट बोलीमा भन्नुभयो, हात समाएर डोहोऱ्याएर माधव नेपालसँग निर्वाचन आयोग पुगेकी रामकुमारी झाँक्रीले केपी शर्मा ओलीज्यूलाई शब्दकोशका सबै शब्दहरू चुनेर गाली गर्नुभयो। म पनि समाजवादीको केन्द्रीय सदस्य थिएँ, मैले गाली गलत गरिनँ, मलाई थाहा थियो भविष्य। त अहिले उहाँलाई कस्तो भयो भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छामा गर्नुभयो। यो समाजवादी पार्टी छोडेर एमाले जोइन गरौँ, त्यहाँ स्पेस नहोला। समाजवादी पार्टीमा उहाँलाई स्पष्टीकरण दियो, के गरौँ, त्यहाँ पनि उहाँको भविष्य छैन भन्ने बित्तिकै उहाँले एक प्रकारले इन्फेरिटी कम्प्लेक्स, सुपेरिटी कम्प्लेक्सको रूपमा आएको अगाडि निराशा देखेपछि तपाईँले भने जस्तो उज्जवल भविष्य दृष्टिगोचर नभएपछि अब कहाँ चुनाव लड्ने, कसरी अगाडि बढ्ने, पब्लिकमा हिजोको क्रेज छैन भन्ने बित्तिकै अब उहाँलाई के लाग्यो भने अहिलेका उम्दा साथीभाइहरू, नयाँ पुस्ताका, पुराना पुस्ताका जाजौल्यमान प्रतिभालाई अट्याक गर्न उहाँले सुरु गर्नुभयो। यसले हामीलाई कहाँ लान्छ, गलत ठाउँमा लान्छ।
मलाई ए बाबा म पनि त एकदमै पीडामा हुनुपर्ने हो नि। म त यत्रो तपाईँको जनयुद्धको फर्स्ट वार्डको कार्यकर्ता त्यो बेलाको जिल्ला कमिटीमा बस्या होइन, 48 सालको पार्टी सदस्य, मैले पार्टी सदस्यताको लागि सिफारिस गरेको मान्छे नेपाल सरकारको मन्त्री हुनुभयो। मसँग युट्युबमा स्क्रिन सेयर गर्नको लागि प्रार्थना गर्नेहरू हरुक्क हुनेहरू अब यी सांसद भए। मलाई टेन्सन छैन, तपाईँले मलाई कहिले निराशामा देख्नु भएको छ? तर रामकुमारी झाँक्री आवश्यकभन्दा ज्यादा निराश हुनुभयो। उहाँको अभिव्यक्ति उग्रवादी छ, उहाँको सन्तुलित अभिव्यक्ति होइन। उहाँले श्रमलाई होच्याउनु भएको छ, श्रमिकहरूको अपमान गर्नुभएको छ, तथ्यहीन कुरा गर्नुभएको छ। त्यहाँ कसैलाई पनि पेडर बनाएर लगिएको छैन। ए बाबा खाना खान्छन्, चामलको पैसा 2 पैसा उठाउनु पर्ला, भात पकाउनु पर्ला, भान्सा मेन्टेन गर्नु पर्ला, मेस चलाउनु पर्ला। यत्तिकै तपाईँको बोराको बोरा चामल आकाशबाट खस्दैन, तरकारी यहाँ धरतीमा एकैचोटि उत्पादन भएर ठाउँमा गुडेर आउँदैन। त्यसको लागि नुन तेल मरमसला चाहिएला, यसो कहिलेकाहीँ राम्रै मिठो चोखो खाएला। त्यस्ता कुरा गर्ने त्यहाँ हर्क साम्पाङज्यूले 15 लाखको योजना 9 लाखमा सफल पारेको इतिहास छ। होइन, तपाईँ के छ भने नि रामकुमारी झाँक्रीजीको कति चाहिँ न्यारो सोचाइ रहेछ भन्दाखेरि शहरी विकास मन्त्री उनको पद जाँदाखेरि गुवा गरुने डाको छोटेर उनी मन्त्री होइन र? होइन, उनी साँच्चीकै चाहिँ नि ब्रोड माइन्डको हुन्थिन् भने होइन, अझै ब्रोड तरिकाले रातिन आउने तरिकाले जनतालाई अथवा अर्कोलाई हस्तान्तरण गरेर होइन उनी खुसी साथ बिदा हुनुपर्ने। तर उनी रोइ कराइ गरी रोना धोना गरी गुवा डाको छोडेर रोइन मन्त्री पद जाँदाखेरि त्यस्तो। अब हेर्नुहोस्, नेपालको इतिहासमा महान क्रान्तिकारी परिवर्तनकारी वीर शहीदहरू हाँसी हाँसी छातीमा गोली थापेका छन्। गङ्गालाल, धर्मभक्त, उहाँले आहुति दिँदा पनि उहाँको ओठमा मुस्कान थियो। त्यो कम पीडादायी क्षमता अवस्था हो। जीवन न्यौछावर गर्दा पनि मान्छे खुसी छन्। अनि कलिले उमेरमा भारतमा फाँसीमा लड्काइएका, अङ्ग्रेजीले फाँसीमा लड्काएको चन्द्रशेखर आजाद, भगत सिंहहरू हाँसी हाँसी फाँसी चढे। नेल्सन मण्डेलाले राष्ट्रपति भन्ने पद डल्लै 4-5 वर्ष बाँकी हुँदा उहाँलाई यस्तो लाग्यो कि होइन, अब मैले सक्सेसर बनाउनु पर्छ, सत्ताको शिरोमणि भइराख्नु हुँदैन भनेर उहाँले थाओ एम्बेकी भन्ने आफ्नो पार्टीको आफूभन्दा जुनियर सेकेन्ड इन कमान्डमा बोलाएर के भन्नुभयो भने म अब रिटायरमेन्ट लिन्छु, तपाईँ चलाउनुहोस् राष्ट्रपति भनेर सक्सेसरको रूपमा तयार गरेर उहाँलाई सत्तामा ल्याउँदा हँसिलो अनुहारमा बिदाई लिनुभयो। फिडेल क्यास्ट्रोलाई त्यहाँ भगवान् तुल्य मान्थे। उहाँले जब 2009मा एउटा फैसला लिनुभयो कि म अब रिटायरमेन्टमा जान्छु, 50 वर्ष भएछ म क्युबाको सत्तामा गरी प्रधानमन्त्री 5-7 वर्ष, त्यसपछि लगातार 40 वर्ष राष्ट्रपति, के अरे 45 वर्ष राष्ट्रपति भएँ। म वाक्क भएँ, मलाई हवानाको प्यालेसबाट मुक्ति दिनुहोस्, म साधारण जिन्दगी जिउँछु भन्दा जनता रोए। तर फिडेल क्यास्ट्रो हाँसी हाँसी सत्ता त्याग गर्नुभयो भन्नाले रामकुमारी झाँक्रीले त्यो मन्त्री पद त्याग्दाखेरि मानव आमामामामामा ठुलै तपाईँको घर खेतै गए भन्दा ज्यादा गरी प्राणै निक्ले जस्तो हाहाकार गर्नुभयो। यसलाई भनिन्छ पदप्रतिको म भन्छु तपाईँ महान हुने हो, अमर हुने हो भने 3टा काम गर्नुहोस्। तपाईँ सकारात्मक बन्नुहोस्, नयाँ आउने प्रतिभाको अस्तित्व स्वीकार्नुहोस्, आफूभन्दा प्रतिभाशाली र रचनात्मक मान्छे आयो भने उसको नेतृत्व स्वीकार गर्नुहोस्, सामूहिक चिन्तन राख्नुहोस्, व्यक्तिवादी नहुनुहोस्, गाली गलजमा नउत्रिनुहोस् र फुलको आँखामा फुलै संसार बनाएर हिँड्नुहोस्। यो राम्रो हुन्छ। अब विजय राईजीको कुरा गरौँ न, मेरो मित्र। धरानमा जाँदा त्यहाँ चुनावमा हाम्रो तारा सुब्बाजीको मृत्युपछि नेकपा एमालेको तर्फबाट उम्मेदवार भएको व्यक्तिलाई जिताउनको लागि म जगन्नाथ खतिवडा अहिले समाजवादीको उपाध्यक्ष हुनुहुन्छ विजय राईजी कयौँ हिँड्यौँ। उहाँ मलाई मिजासिलो लागेको थियो। टियुको कृतिपुरको सभापति भइसकेका मान्छेले अहिले के अभिव्यक्ति दिँदै हुनुहुन्छ, मलाई ताजुब लाग्छ उहाँको अभिव्यक्ति सुन्दा पनि। होइन, उहाँले त भन्नुभयो हर्कसम्म आफैले जिउमा हिलो दलेर चाहिँ नि जनतामा भ्रम छ त श्रमदान गरेर देखाउँछ जस्ता कुरा गर्नुभयो विजयजीले त। हर्क साम्पाङज्यूलाई चर्चामा आउन अब हिलो दल्नु पर्ने हो अरे। अनि विजयजीले त त्यही भन्नुभयो। होइन, यो आश्चर्यको कुरा हो। म उहाँले श्रम गरेको आफ्नै आँखाले हेरेर आए मान्छे हो। तपाईँले उहाँले के फिल्म सुटिङ गरे? फिल्म सुटिङ गर्दा त हिलो लाग्छ। सुटिङ गर्दा त रेडी 1 2 3 भनेर क्यामेरा रोल गरेर खिचेको होइन नि। इच्छा मनोकामनामा रविजीले गर्नुभएको थियो नि एउटा श्रमदान नामक फिल्मको सुटिङ, त्यस्तो त होइन। त्यहाँ साँच्चै श्रम भएको छ। पसिना के कृत्रिम रूपमा यसो
त्यो पानी सानी छर्किएर फिल्मको इफेक्टको लागि बनाएको हो र होइन तपाईँको होइन, तपाईँको हर्क एउटा साम्पाङले हो, खोल्सीमा भिरमा झाडीमा अनि त्यसपछि तपाईँको हिलोमा हिँड्दा या सफा बाटोमा हिँड्दा त कहिले कचक्क कुल्चिएर हिलो जिउभरि पर्छ भने हिलै ठाउँमा जाँदा हिलो नलाएर के पाउडर लाग्छ त? त्यति कमन सेन्स प्रयोग गर्नु पर्दैन? होइन, अब हर्क साम्पाङले श्रम मात्रै गरेन, परिणाम पनि देखाए। पक्कै। परिणाम मात्रै आएन, तपाईँको इन्कम पनि देखाए। हेर्नुहोस् Yes, तपाईँको अहिले बढी। श्रम संस्कृति पार्क जो बगर हिजोको दिनमा हर्के बौलाएर त्यो खोलाको पार्क बगरमा के गरेको यो नचाहिने काम भन्थे, आज त्यही खोलाको बगरबाट तपाईँको अस्ति वर्षमा तपाईँको 1.5 करोड इन्कम त्यहाँ त मोती नै फलेको नि। 1.5 करोड त तपाईँको राजस्व उठ्यो नि नगरपालिकालाई। अनि हिजोको दिनमा त्यही बगरलाई चाहिँ दुर्व्यवसायीले अड्डा जमाएका थिए होइन, त्यहाँ तपाईँको झाडी थियो होइन, त्यही झाडीलाई फाडेर दुर्व्यवसायीको अड्डालाई हटाएर तपाईँको पार्क बनायो। पार्कबाट तपाईँको वर्षमा 1.5 करोड त तपाईँको नगरपालिका इन्कम भयो। अझै त्यो इन्कम बढ्दै जाला। गल्फ कन्ट्रीमा मरुभूमिलाई हराभरा बनाएको सुनिन्थ्यो। लिक्वान युले सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाइदिए, सुनको लङ्का जस्तो बनाइदिए। महाथिर मोहम्मदले मलेसिया निर्माण गरे भन्ने हामीले कथा न पढे हो। नेपालमा एउटा बन्जर मरुभूमि जस्तो होइन, स्याल लुक्ने ठाउँ जस्तो अथवा ट्यापे मुन्द्रेहरू गएर यसो इन्जेक्सन हान्ने ठाउँलाई हर्क साम्पाङज्यूले मनोरम पार्क बनाइदिनु भयो र तपाईँले भनिहाल्नुभयो वर्षमा 1.5 करोड रुपियाँ आम्दानी भयो। त्यो अब नगरपालिकाको बजेटमा जान्छ र विकासमा रूपान्तरित हुन्छ। त त्यस्तो चमत्कारिक काम गर्ने मान्छेको केही भ्यालु छैन, केही चर्चा छैन, खालि नेगेटिभिटी फैलाएको छ। ए बाबा तपाईँहरू टेलिस्कोप राख्नुहोस्, कमजोरी हेर्नुहोस्, पाउनुहुन्न क्या। मैले पनि मलाई जहिले मान्छेले के भन्छन् भने आज पनि मैले मेरो टिकटकमा 1 वर्ष अगाडिको भिडियो राखिदिएको छु। त्यो 1 वर्षमा ठ्याक्कै सेयर गर्न मिल्ने रहेछ, त्यो हेर्नु होला। मैले फेसबुकमा पनि राखिदिएको छु। त मलाई जहिले भन्छन् कि तपाईँ हर्क साम्पाङज्यूको आरती नै उतार्नुहुन्छ, कमजोरी देख्नुहुन्न भन्नुहुन्छ। हेर्नुहोस् साथी हो, मैले हर्क साम्पाङज्यूको कमजोरी पत्ता लगाउन 3 घन्टा आफूलाई व्यस्त राखेको छु, कमजोरी मात्रै खोज्न। अब मैले केही कमजोरी पाउँदिनँ। मैले किन पाउँदिनँ भने अर्ग्यानिक मान्छेको बोली चाली अर्ग्यानिक हुन्छ। अनि उहाँमा बनावटीपन छैन, उहाँमा निश्चलता छ, प्रकृति जस्तै उहाँ हुनुहुन्छ भन्ने बित्तिकै यो देशलाई केही योगदान दिनुपर्छ भनेर नयाँ पार्टीमा गर्भदान गर्ने हर्क साम्पाङज्यू मेरो बरु सुझाव छ उहाँलाई कि तपाईँ सबैसँग मिल्नुहोस्, सहकारी गर्नुहोस्, कमसेकम मोर्चा बनाउनुहोस्। वैकल्पिक थर्ड फोर्स चाहिएको छ। हामी एमाले काङ्ग्रेसहरू उत्पात मात्थ्यौँ, सत्ताको उन्माद भयो भने हामीलाई बेला बेलामा साइजो राख्न पनि तपाईँ जस्तो प्रतिभा आउनुपर्छ। एक युगमा एकचोटि जन्मिएका यी प्रतिभाहरू एक ठाउँमा आएर देश निर्माणमा योगदान गर्न थर्ड फोर्स जन्माउन् मेरो शुभकामना छ। हुन्छ सर, थ्याङ्क यू। थ्याङ्क यू, धेरै धन्यवाद।